नमस्कार दर्शकबिन, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ तपाईँको आवाज, मेरो आवाज, हामी सबै नेपालीको आवाज, जनआवाज अनलाइन टिभी नेपाल। हामीले विभिन्न रिपोर्टहरू बनाउँछौँ, विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा आज हामीले यो कला क्षेत्रका व्यक्तिहरूसँग कुरा गर्ने यो कार्यक्रम स्टुडियोसम्म एकजना अतिथिलाई बोलाउने क्रममा आज हामीले एकजना अतिथि कलाकारलाई बोलाएका छौँ। उहाँ पेसाले एउटा शिक्षक पनि हुनुहुन्छ, त्यसै गरी सञ्चारकर्मी पनि हुनुहुन्छ, एउटा कलाकार, त्यसै गरी गायक हुनुहुन्छ, हाँस्य विधाको एकदमै मान्छे हँसाउन माहिर पनि हुनुहुन्छ। दाङको भूमिमा जन्मिनुभएका, रोल्पाको भूमिमा जन्मिनुभएको रे, दाङमा चाहिँ कर्मथलो बनाएर विभिन्न कार्यक्रमहरूमा हिँड्नुहुन्छ, एकजना बहुप्रतिभाशाली व्यक्ति भन्न चाहन्छु म। पीताम्बर रिजाललाई बोलाएका छौँ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दाई। धेरै धेरै धन्यवाद सुदनजी, तपाईँको यो च्यानललाई च्यानलबाट बोलाउनु भयो र दुई चार शब्द राख्ने मौका दिँदै हुनुहुन्छ, यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद दाई। आरामै हुनुहुन्छ आज? आजकल अलिक गर्मीले गर्दाखेरि आराम भए पनि आलस्यता जस्तो चाहिँ लाग्दो रहेछ, अरू चाहिँ ठिकै छ। अरू ठिक छ। जहिले पनि तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ भने हाँसिराख्ने, तपाईँलाई दुःख पीडा छैन कि जस्तो होइन, भेट्दा पनि तपाईँ त्यस्तो खालको नेचरको मान्छे हुनुहुन्छ, तपाईँ रिसाउनुहुन्छ कि हुन्न कहिले? रिस चाहिँ अब उठ्ने ठाउँमा उठ्दो रहेछ होइन, अब घरमा चाहिँ बुढीसँग घर परिवारसँग हुन्छ, तर के छ भने खास गरी म जुन ठाउँमा त्यो रिस हुन्छ होइन, आफू रिसाउनु पऱ्यो भने त्यही ठाउँमा मात्रै रिसाउने, तर बाहिर आएपछि नरिसाउने। जस्तै हामी सबै सगोल बस्ने बेलामा घरमा छुट्टिनु पऱ्यो, छुट्टिने बेलामा यो यो जग्गा यसलाई लग्ने, यो जग्गा यसलाई लग्ने, यो भाँडाकुँडा यसलाई, दराज यसलाई, अब बा आमासँग छुटेर बस्नुपर्ने, सबै दाइभाइसँग छुटेर बस्ने, एउटा पीडा त हुन्छ नि। त्यो पीडा मैले घरमा मात्रै राख्थेँ क्या, त्यसपछि रेडियोमा आएर फेरि हाँसी बिङ्गी कार्यक्रम चलाउनु पर्ने, बिहानभरि चाहिँ झगडा परेको छ तर रेडियोमा आएर चाहिँ हाँसी बिङ्गी कार्यक्रम चलाउनु पर्ने, त्यो उनीहरूले बाहिर अरू साथीहरूसँग घरमा जे पऱ्यो नराम्रो पऱ्यो अथवा कुनै ठाउँमा नराम्रो पऱ्यो भनेर बाहिर पनि त्यस्तो नगर्ने, बाहिर चाहिँ मेरो व्यवहार अथवा मेरो बानी हाँसो जस्तै नै हुन्छ, हाँसो जस्तै हुन्छ। धेरै लामो समयसम्म चलाउनु भयो यहाँले स्वर्गद्वारी एफएममा टोकरी भन्ने कार्यक्रम, निकै लोकप्रिय कार्यक्रम पनि छ। यो कन्सेप्ट, यो दिमाग तपाईँलाई कहाँबाट आयो, यो टोकरी चलाउनु पर्छ म टिक्न सक्छु यसमा भन्ने चाहिँ, त्यो तपाईँमा आदम्य साहस चाहिँ कहाँबाट आयो? यस्तो भयो, पहिले चाहिँ हाम्रो दाङमा एउटा मात्र रेडियो थियो होइन, अनि त्यो रेडियोमा अरू बोल्दादेखि अब मेरा साथीहरू, मेरा सहकर्मी साथीहरू पनि प्रकाश रेग्मी अनि प्रकाश कुसुमिया त्यहाँ बोल्दाखेरि म पनि बोल्न पाए हुन्थ्यो जस्तो लाग्ने, अनि आएर मलाई पनि कार्यक्रम चलाउनु दिनुहोस् न सर भन्दाखेरि होइन उयो सक्दैन होला भन्ने जस्तो भावले चाहिँ भान पर्दो रहेछ, अनि हाँसेबिङ्गे कार्यक्रम पनि चलाउने, एक दुई महिनामा छोरिहाल्ने, अनि त्यहाँ वार्षिक उत्सव थियो, वार्षिक उत्सवमा मलाई पनि बोलाउनु भएको थियो, म कहिले कसो रेडियोमा बोल्नको लागि आएर बस्थेँ, कुर्थेँ क्या, कसैले विज्ञापन सूचनाहरू के दिन्छ कि भनेर त्यस्तो आउँथेँ। त्यसपछि मैले त्यो ठाउँमा पछि एउटा प्यारोडी गीत गाएँ, त्यो प्यारोडी गीत गाइसकेपछि त्यहाँका अब हाम्रा सरहरूले चाहिँ राम्रो मान्नुभयो, ल सक्सेस भने चला, तर यो धेरै धेरै छ महिनाभन्दा बढी चाहिँ सक्दैनस् है, चलाउन सक्दैनस्, यो हाँसी बेङ्गी भन्ने कुरो गाह्रो चिज हो भनेर भन्नुभयो। मैले दुई वर्षसम्म चलाउँछु सर, दुई वर्ष मेरो जिम्मा हो, म चलाउँछु, मेरो फरक फरक किसिमको नै हुन्छ, एउटै किसिमको आउँदैन भने। त्यसपछि अहिले 15 वर्ष भयो, 15 वर्ष निरन्तर रूपमा गइरहेको छ, तर खास गरी तपाईँले भने जस्तै कहाँबाट कसरी हो भन्ने कुरा चाहिँ म यो क्षेत्रमा नलाग्न पनि सक्थेँ होइन, अब पूजापाठमा मात्र पनि लाग्न सकिन्थ्यो होला, अब म दोरी गाउन हिँड्यो धेरै ठाउँमा, अब कहिले बागलुङ गयो, कहिले अब नवलपरासी गयो, काठमाडौँ गयो, नेपालगञ्ज गयो, त्यो क्रममा त्यस्ता हाँस्य व्यङ्ग्य कलाकारहरूसँग पनि मेरो भेटघाट भयो क्या, अनि मनोज गजुरेलहरूसँग अनि शिवरिदायहरूसँग भेट हुँदाखेरि अनि उहाँहरूकै सिको गरेँ, जस्तै कविता लेख्न सिक्दाखेरि मैले बुवाको कविताहरू लगेर चोरेर फर्स्ट आउँथेँ अनि आफू लेख्न बाध्यता भयो, त्यस्तै मनोज गजुरेले भनेका कुराहरू अरूले भनेका कुरा अरू कार्यक्रममा भन्न लगाइसकेपछि अब पछि ओहो यसले त यस्तो यस्तो गर्छ, रमाइलो गर्छ भनेर बोलाएपछि अब त्यो आफूले नै लेख्नुपर्ने रहेछ कि, आफूले नै के सोच्नुपर्ने रहेछ होइन, त्यस्तै चाहिँ सुरुवात भएको हो। सुरुवात गर्नुभयो, धेरै लामो समय छ, लोकप्रिय कार्यक्रम पनि छ, त्यसको अब विजेता म पनि भएको थिएँ कुनै बेलामा टोकरी कार्यक्रममा प्यारोडी गीत गाएर होइन, त्यति बेला तपाईँले सुरुमा गाएको एउटा प्यारोडी गीत याद छ भने एक लाइन दर्शकको लागि यो कस्तो भने सुरुमै मैले भने अरूको सुनेर नै गर्छु भनेर, त्यति बेलामा हामी एउटा होटेलमा भैरवामा गएको बेलामा मनोज गजुरेल म, त्यसपछि एकजना सानी लक्ष्मी ढकाल भन्ने हुनुहुन्छ, उहाँको हाइट धेरै छैन होइन, धेरै फिल्ममा पनि खेल्नु भएको छ, अनि हामीले दिदी भनेपछि उहाँ चाहिँ रिसाउनु भयो क्या, उहाँलाई बहिनी भन्नुपर्ने अब सानोमा भएको हुनाले, अनि हामीले अब सबै केटाहरूको मात्रै गीत बन्दैन, केटीहरूको मात्रै वर्णन गरिएको हुन्छ, अब मनोज गजुरेल हामीसँगै बसेर खाने खाने बेला यस्तो कुरा भइरहेको थियो। त्यसपछि
केटीहरूको चाहिँ एकदमै वर्णन केटाहरूको नहुने. अब केटीहरूको वर्णन गर्ने बेलामा वाह तिम्रो त स्याउ जस्ता गाला हुन्छ होइन, हाम्रो केटाहरूको के भन्ने त हामी चाकीका पल्ला भन्ने होइन, अनि तिम्रा चाहिँ के अरे पिपल पाती ओठहरू, केटीहरूका चाहिँ पिपल पाती ओठ भन्ने हाम्रै यिनी ओडारहरू हुन् भन्न. अब हामी त्यस्तो कुराहरू गर्दैनौँ होइन, अनि तिम्रा मृग नै नि आँखा, हाम्रा चाहिँ गुच्छा होइन, सिसाका गुच्छाहरू, त्यसपछि तिम्रा भमरा जुल्ने केसहरू, अनि हाम्रा चाहिँ खरका यिनी होइन वनगसका झोप्पाहरू होइन, त्यसपछि उनका हात फेरि नरम कोमल हातहरू रे होइन, हाम्रा चाहिँ महारानी तरवारका धारहरू, अनि उनका कम्मर समेत के हो भने कम्मर पनि उनका चाहिँ बारुली कम्मर होइन, अब हाम्रा चाहिँ यो बिजुलीका खम्बाहरू भनिसकेपछि अब मैले मामा भन्छु होइन, त मामा भने पनि छुट्टै एउटा कहानी छ फेरि त्यो. त्यसपछि त्यस्तै म भोलि एउटा प्यारोडी गीत बनाउँछु भनेर उहाँले के लेख्नुभयो भनेपछि अब जम्मै महिलाहरूको बारेमा केटीहरूको बारेमा मात्र लेखे आउँछ, पुरुषको बारेमा पनि लेख्नु पऱ्यो भनेर उहाँले चाहिँ थोते थाइल्यान्ड नेत्रे नेदरल्यान्ड लेख्नुभयो. त्यही भाकामा फेरि मैले पछि उहाँको शब्द होइन अलिअलि चाहिँ मिल्यो होइन, पछि मैले फेरि त्यसलाई सुरुमै मैले चाहिँ त्यही गीत नै गाएको हो. अब त्यो शब्द त मैले पनि करिब करिब बिर्सिए जस्तो लाग्छ होइन, त्यही हो जस्तै नेत्रे नेदरल्यान्ड थोते थाइल्यान्ड मै मोरोलाई मन पर्ने रोल्पा नेदरल्यान्ड रोल्पा नेदरल्यान्ड यस्तो मध्ये आएको थियो, अरू चाहिँ टोका बिर्सि आयो. प्यारो गीत गाउनुभयो त्यसपछि सुरुवात गर्नुभयो. अनि त्यसै गरी तपाईँ गीत सङ्गीतमा पनि हुन्छ, गीत पनि निकाल्नु भएको छ धेरै गीतहरू, अनि यो गीत सङ्गीतमा चाहिँ कसरी लाग्नुभयो? हास्य व्यङ्ग्य त एउटा माहौल बन्यो होइन, तपाईँ दोहोरी गाउन जाँदा कता कता जाँदाखेरि धेरै कलाकारसँग भेट भइसकेपछि त्यो माहौल बन्यो. यो तपाईँ वास्तवमा पण्डितको छोरा होइन, पण्डितको छोरालाई यसरी विद्रोह गरेर गीत गाउन बाहिर आउन त गाह्रो थियो होला, कसरी चाहिँ आउनुभयो तपाईँ यो गीत सङ्गीतमा? यो अलिकति अब खास गरी केटा र केटीमा केटाले अलिकति सहजता छ, तर मेरो बुबाको धारणा के थियो भने ठुलो पण्डित बनाउने सप्ताह हाँक्ने हुन्छ भनेर नै त्यो ठाउँमा लग्नु भयो. हुन त म त्योसम्म पनि गाछु गर्छु मैले पनि होइन, त्यसै संस्कृतबाट नै मैले आचार्य पास गरेँ. तर त्यो माहौल कस्तो भन्दाखेरि मेरा साथीभाइहरूसँग जस्तै मेरो दामु मर्सिफुल फुपूको छोरो होइन, त्यसपछि अहिले सन्तोष श्रेष्ठ उहाँहरूसँगको सामिप्यता भयो, अनि उहाँहरूले चाहिँ गीत गाउने, अनि अम्बिका रिजाल दिदी जुन अहिले बाँसुरी वादक उहाँको पति हुनुहुन्छ राममरी रिजाल, दामको एकदमै राम्रो कलाकार, म सम्मान पनि गर्छु होइन, अनि उहाँहरूले भाइ तपाईँहरूले पनि गाउँदा हुन्छ राम्रो सन्त स्वर निकाल्नुहोस् भने पहिला के हुन्थ्यो भने एक्लै निकाल्न नसकिने, त्यो निकाल्नुहोस् भन्नुको कारण पनि के हो भने पैसा उठाउनु पर्ने भयो क्या होइन, अब उसले दस हजार अनि त्यतिखेर छवटा गीत निकाल्नु पर्ने एउटा क्यासेटमा, अहिले एउटा गीत गायो आयो भइहाल्छ होइन, त्यसपछि तपाईँले नि गाउनुहोस् हामी लेख्छौँ भन्ने कुरा अब हामीले अलिअलि बनाइयो. अनि सुरुमा चाहिँ लालचौरी बोटैमा घुम्दै गर्नु गजुल कोटैमा भने एकातिर रमा र सन्तोष श्रेष्ठ मैले गाएँ, त्यति बेलामा उहाँको चाहिँ सन्तोष श्रेष्ठ नाम छैन, धेरै गीत पछि भइसकेपछि काठमाडौँ भएपछि सन्तोष श्रेष्ठ लेख्नुभयो, भेषप्रसाद श्रेष्ठ र सन्तोष श्रेष्ठ एउटै हुनुहुन्छ, किनभने पहिला धेरै नै गीत उहाँसँग गाएको छु, त्यो गाउने बेला त नाम उहाँको त भेषप्रसाद श्रेष्ठ नै छ होइन, त्यो सन्तोष श्रेष्ठ फेरि भन्यो तर यहाँ त नाम त अर्कै छ भन्न सक्नुहुन्छ मान्छेहरूले होइन श्रोताहरूले. त्योमा चाहिँ उहाँहरूको पछि लाग्यो, खास गरी अब उहाँहरूलाई पनि पैसा पनि चाहिएको आवश्यकता अलिअलि उठाउनु पनि पर्ने होइन, त्यही हुनाले जाम भनेर पहिला हामी नेपालगञ्जमा भर्खर चाहिँ हाम्रो कमल दाईले खोल्नु भएको थियो स्टुडियो, त्यहाँबाट गायो, गाइसकेपछि अब एल्बममा आफ्नो नाम हेर्ने होइन, त्यस बजाएर टेप रेकर्ड हुन्थ्यो, टेप रेकर्डमा सुन्ने गर्दाखेरि त्यो नसा लाग्दो रहेछ, ओहो अब त मैले नि गाउन सक्नेछु म पनि गाउँछु भनेर त्यसरी चाहिँ लाग्यो. त्यसरी लाग्नुभयो अनि धेरै गीतहरू निकाल्नु भएको छ, त्यो मध्येको तपाईँलाई राम्रो लाग्ने एउटा गीत दर्शकको लागि गाइदिनु पऱ्यो अनि त्यसपछि फेरि कुरालाई जोडौँ. यो मलाई अब गीत त खास गरी सबै नै राम्रो हुन्छ, एउटा गीत बिग्रिया हो वास्तवमा शङ्कर थापा र मैले गाउने जुनले रेकर्ड स्टुडियोमा, म अलि सानो परेँ ऊ चाहिँ अलिकति अग्लो, अनि ऊ पनि चिच्याउने म पनि चिच्याउने, अनि मेरो बढी स्वर आए हुन्थ्यो भने म उसले चाहिँ मेरो स्वर बढी आए हुन्थ्यो भने फेरि हामीसँगै डुएट गाइरहेको थियौँ क्या. त्यो एउटा गीत राम्रो हो तर बिग्रियो, लक्ष्मी नेपाली दिदीसँग गाएको थियौँ हामीले, यो पुऱ्याइदेऊ मलाई फालु बाङसम्म तारिदेऊ मलाई राप्तीमा सलल बाँधिदेऊ मलाई त्यो मनमा ठ्याम्म पो झल्काइदेऊ माया त्यही मनमा झल, यस्तो के थियो होइन, त्यो गीत बिग्रियाकै हो, एकदम एरेन्ज चाहिँ राम्रो सुनिलले गर्नुभएको थियो, सुनिल बुढाले राम्रो गर्नुभएको थियो.
त्यसपछि अरू गीत भने त सबै राम्रो लाग्छ, अरूले दाङमा पनि गाउन दिनुभयो, अहिले यहाँ दाङमा पनि बज्छ, लोकलमा मात्रै बज्छ यो मखमले फुल मबाट जीवनमा हुने छैन भुल, साथीहरूले दिनुभयो। र अहिले पछिल्लो चरणमा निकालेको छु, भेजेल हुन सकेको छैन, यो गीत नै राम्रो लाग्छ, मेरै आफ्नै सङ्गीत हो होइन, हामीसँगै काम गर्ने, रेडियोमा काम गर्ने देवी बहिनी, हामी सङ्गीत समाचार पनि भन्छौँ होइन, उहाँको पनि स्वर राम्रो रहेछ, त्यसपछि गरौँ न त एउटा गीत भनेर गरेका छौँ। त्यो यस्तो छ, जलजलाको त्यो चिसो हावा जडीबुटी फापरका सेलरोटी राता पेरा ती तिम्रा गाला खान्छौ होला दिनको तिन चोटी, खान्छौ होला दिनको तिन चोटी, ए घोराहीमा भयो नि भेट काटो माया रोल्पाको मूलगेट, घोराहीमा भयो नि भेट काटो माया रोल्पाको मूलगेट, काटो माया रोल्पाको मूलगेट भन्ने प्रश्न छ, राम्रो लाग्छ, राम्रो लाग्छ, एकदम मिठो गीत गाउनु भएको छ। तपाईँले युट्युबमा राख्नु भएको छैन, राखेको छैन, भिडियो बन्ने तर्खरमा छ, रोल्पाको मूलगेट देवी भण्डारी त्यस गरी पिताम्बर रिजालको स्वरमा तपाईँले सुन्न सक्नुहुन्छ। अब तपाईँको बाल्यकालतिर पनि जाउँ, यहाँको मैले थाहा पाएअनुसार रोल्पामा जन्मिन, मेरो जन्म चाहिँ रोल्पा हो, र रोल्पा भन्दाखेरि अब यतातिर होलेरीतिर साइडतिर होइन, मेरो चाहिँ यता प्युठान नै नजिक, प्युठान जस्तै माडी भिङ्री खुङ्री सारी भन्छ त्यसको नजिकमा पर्छ। करिब करिब म 11 वर्षसम्म 6 क्लाससम्म चाहिँ उहीँ पढेँ, उहीँ हुर्केँ, र कहिले कसो त उतैको पनि आउँदो रहेछ, सपनामा यादहरू पनि आउने, साथीहरू पनि याद आउने, त्यस्तो चाहिँ हुन्छ मेरो बाल्यकाल। रोल्पा घोडागाउँ बित्यो, हो घोडागाउँ बित्यो, त्यसपछि यहाँ दाङ झरिसकेपछि सम्पूर्ण पढाइदेखि ल्याएर सम्पूर्ण अहिले बिहे घरजम सबै दाङमा भयो यहाँको। अब भन्छन् कर्म भन्छन् होइन, कर्मले गर्दा यो ठाउँमा ल्याइएको छ, यही ठाउँमा बसिया छ, अब लास्टमा यही नै हो जस्तो लाग्छ, यही नै हो जस्तो लाग्छ। अनि तपाईँ शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ, यो हास्य व्यङ्गे त्यसरी गीत सङ्गीत अनि साहित्य विधामा पनि हुनुहुन्छ तपाईँ, साहित्यमा अनि फेरि शिक्षण पेसा, यी सबैलाई कसरी चाहिँ तपाईँले सन्तुलनमा राख्नुहुन्छ यी धेरै विधालाई? धेरैले के भन्छन् भने सकिन्न, धेरैमा हात हालेपछि एउटामा मात्रै हात हाल्नुपर्छ, धेरैमा हाले सकिन्न भन्ने हो, तर त्यो धेरै जस्तो लाग्दैन, त्यो साथीहरूले पनि भन्नुहुन्छ तपाईँले भने जस्तै सङ्गीततर्फको कुरा आयो, त्यसपछि साहित्यको कुरा आयो, गीत सङ्गीतको कुरा आयो, त्यो एउटैमा पर्छ क्या, अनि अभिनय त अब तपाईँले गर्दाखेरि अभिनयमातिर आइयो होइन, त्यही हो, लाज लाग्दैन, लाज नमानेपछि अभिनय पनि गरौँ भन्न चाहिँ गऱ्यो, त्यो होला नहोला आफ्नो ठाउँमा भयो होइन, अब माथिको कलाकार जस्तो हुन सक त्यो चाहिँ सकिन्न होइन, ए भन्दा भन्दै बिर्सिहाल्छ गर्मीले गर्दाखेरि होइन, के प्रसङ्ग भन्दाखेरि मैले यति कुराहरूलाई म्यानेज गर्छु हो होइन, त्यो सबै एउटै एउटै विधा पर्न जान्छ क्या, अब कविता पनि एउटै विधा भयो, गीत लेख्दाखेरि पनि एउटै, गीत लेख्नु र कविता लेख्नु एउटै एउटै हो होइन, त्यसपछि सङ्गीत पनि एउटै हो, अब त्योसँग सँगसँगै शिक्षण पेसा पनि एउटै हो, शिक्षण पेसा सँगसँगै भएपछि त्यो पत्रकारिता पनि एउटै हो, हेर्नुहोस् होइन, अब म जस्तै वकिल पनि हुने, त्यसपछि यतातिर भैरिया पनि हुने, अनि ड्राइभर चालक पनि हुने, यतातिर भैरिया भए ओहो कसरी भ्यासस भन्ने हुन्थ्यो, अब शिक्षण पेसामा पनि लेख्ने हो, गीत पनि लेख्ने हो, सङ्गीत पनि लेखेर गाउने हो होइन, त्यो हुनाले उस्तै उस्तै लाग्छ, गीत लेख्नु र कविता लेख्नु एउटै हो, गीतमा अलिकति सोचेर माया प्रेमका कुराहरू लेखिन्छ भने कवितामा अलिकति भावुक भएर पनि लेखिन्छ होइन, जस्तै सोच्दै नौला हृदय बिचमा भावनाका तरङ्ग खेल्दै खेल्दै मनलहरमै हुन्छ अहिले उमङ्ग, जसले एउटा प्रगतिसँगको सृजनालाई खोज्दै अर्प्यौ सारा जीवन महिमा भोलिको दिन रोज्दै, अब यसमा छन्द छन्द मिलाउनु पर्ने अलिकति त्यो हुन्छ, त्यति मात्रै हो, मिलाइया छ भनौँ अहिलेसम्म। यति धेरै पेसाहरूमध्ये कसैले अथवा भगवान्ले नै है यो सब पेसा छोडेर एउटा मात्रै रोज भने केलाई रोज्नु? म एउटा मात्र रोज भन्ने हो भने वास्तवमा धेरै पैसा त हुँदैन होइन, म चाहिँ यो सञ्चारकर्मी नै रोज्छु, किनभने मैले काम गर्न लागेको 14-15 वर्ष भयो,
यो नसा जस्तो हुने चाहिँ बिहान आएर अखबार नपढ्दाखेरि, समाचार नपढ्दाखेरि, कार्यक्रम नचलाउँदाखेरि. हुन त मैले त्योभन्दा अन्त बाहिर काम गरेँ भने पनि होइन, 15 वर्ष भयो, 15,000 नहोला मेरो, तर अन्त पनि कमाउन सक्थेँ. तर त्यो नसा, त्यहीबाट तपाईँ हाम्रो भेट भयो होइन, अरूसँग भेट भयो, नेताहरूसँग भेट भयो, सम्पूर्ण साथीहरूसँग, जो मैले अहिले जुन ठाउँमा पनि जागिर पाउन सक्छु भने त्यसकै कारणले हो. त्यही हुनाले चाहिँ यो सञ्चार क्षेत्र चाहिँ छोडौँला जस्तो लाग्दैन. लाग्दैन. अनि एउटा कुरा, तपाईँ गीत सङ्गीतमा भाग हुनाले यो प्रश्न सोधेँ मैले. गीत सङ्गीतमा अहिले धेरैको गुनासो के छ भने पैसा छैन, यो लाइनमा बेकारमा लागिरहेछ भन्ने धेरै गुनासोहरू छन्, यसलाई के भन्नुहुन्छ तपाईँ? अहिलेको चरणमा छैन, पहिलेको चरणमा थियो. हामीले निकाल्ने बेलामा क्यासेट निकाल्थ्यौँ, त्यसपछि अब सही गर्ने हुन्थ्यो. अब सही नगरेको पहिला पहिला विदेशतिर पठाएको थियो, उनले खान्थे. अब हामी बागलुङतिर अनि त्यसपछि अनि त धौलागिरीतिर यतातिर जान्नथ्यौँ, उतातिर सही नभएको उनले खान्थे. अब राप्ती अञ्चलमा पठाएको चाहिँ हामीले खान्थ्यौँ. जुवा तासेलीबाट हामीले चाहिँ त्यति बेलामा 20,000 खर्च गरेर 1,00,000 रुपियाँको माम चारजना थियौँ, त्यहीमा पनि बाँड्या हो होइन. अहिले त्यो छैन, टेप रेकर्ड पनि छैन, क्यासेट पसल पनि छैन. अनि पछि आयो पेनड्राइभको कुरा आयो, अनि अहिले त 6-7 गीत निकाल्नु पर्दैन, एउटा गीत निकाल्यो, कसैले बोलायो भनेपछि कार्यक्रमबाट भयो, होइन भनेपछि वास्तवमा पैसा छैन, त्यो नाम मात्रै हो यसमा, नाम मात्रै छ. अनि यसलाई व्यवस्थापन गर्नु, यो पैसा कमाउनुको लागि होइन, किनभने एउटाले सिर्जना गर्छ, त्यो सिर्जना गर्नु त धेरै गाह्रो छ नि. त्यो सिर्जनालाई एउटा गीतसम्म निकालिसकेपछि त्यसलाई आर्थिक रूपमा अलिकति बलियो बनाउनको लागि के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई? यो गर्नुपर्ने हो हुनलाई होइन. अब सङ्गीत क्षेत्रबाट पनि धेरै कामहरू भइरहेका छन्, रोयल्टीका कुराहरू पनि आएको छ, अहिले युट्युबबाट पनि आएको छ. अब युट्युब कतिले जान्छ चलाउन, कतिको पहुँच हुन्छ होइन, अब त्यसमा हुन्छ कि हुँदैन, कहाँ गएर लिने, के गर्ने, सिआरबिटीका कुराहरू छन्. तर त्योभन्दा वास्तवमा राज्य पक्षले स्वर पास गरिसकेका कलाकारहरूलाई केही न केही अनुदान जस्तो दिएर होइन, अथवा कुनै राष्ट्रिय स्तरका कार्यक्रमहरू हुन्छन् सरकारको जस्तै हुन्छ नि, त्यसमा अहिले प्रज्ञा प्रतिष्ठान भन्ने छ होइन, त्यस्तै त्यस्तामा चाहिँ जागिरहरू खुवाउने, सङ्गीतका स्कुलहरूमा चाहिँ सङ्गीत क्लास अनिवार्य गराउने होइन. मानिसहरू बौला मान्छे पनि सन्चो हुन्छ नि त होइन, उसलाई टेन्सन भइरहेको, ए मैले अघि कुरा गर्दा गर्दै बिर्सेँ, गर्मी छ भने त सङ्गीत बिर्सिँदैन क्या त्यसमा होइन, मानिसले म्यान एकदम फ्रेस गराउँछ होइन. त्यो राज्य पक्षले अलिकति केही कलाकारहरूलाई केही न केही थोरै मात्रामा केही सहुलियत गरिदियो भने त्यो चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ. राज्य पक्षबाट भएपछि केही राहत हुन्थ्यो जस्तो लाग्छ यहाँलाई. यति बेला हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ. मैले तपाईँलाई सोध्न छुटाएको, तपाईँलाई चाहिँ भन्न मन लागेको केही छ भने यति बेला भन्न सक्नुहुन्छ. त्योभन्दा अगाडि तपाईँको एउटा गीत सुनौ फेरि, त्यसपछि बिदा होला. म एउटा प्यारोडी गीत सुनाउँछु. ठिक छ. धेरै कार्यक्रममा गएर सुनाएको गीत हो यो. हजुर. धेरै दर्शकले पनि सुनिसक्नु भएको छ. मैले बुटवलसम्म गएर पनि सुनाएँ, म फेरि बुटवल पनि जाँदैछु अब 2-4 दिनपछि. अब यस्तै यस्तै कार्यक्रमको लागि के रोड सो भन्ने कार्यक्रम छ अरे, त्यसमा चाहिँ साथीहरूले बोलाउनु भएको छ. जस्तो बुटवलले माया गर्नुभएको छ, बुटवललाई पनि यसो कार्यक्रमबाट धेरै धेरै धन्यवाद दिन चाहेँ मैले. एउटा गीत. पल्लोपट्टि पखेरुमा बटो गुना रुन्छ, किन रुन्छस् भन्दाखेरि स्वास्नी पाइन भन्छ, स्वास्नी ल्याइदेऊ भन्दाखेरि बुढो भइए भन्छ. ए हो कि होइन, दर्शक भइदा हो कि होइन, हो भन्ने आउँथ्यो क्या होइन. ए होइन भने आहै सुनको गरालो लगाइदिन्छु म त ढाडे बिरालो, आहै सुनको गरालो लगाइदिन्छु म त ढाडे बिरालो. जति खान्न भन्दा पनि तान्न मन लाग्ने, रक्सी भन्दा मर्य मान्छे जुरुक्कै हो जाग्ने, स्वास्नी भन्दा छाडा भए आजकालका लोग्ने, रक्सी खाई पैसी द्याउँछ घरमा आलु टोक्ने. हो कि होइन? ए होइन भने जाँड जस्तो चम्किलो रक्सी हुँदैन, जति घिच्न मन लाग्छ आफ्नै घरमा खिच्ने हो, बाटामा ढल्ने गरी घिच्न हुँदैन, बाटामा ढल्ने गरी घिच्न हुँदैन. बाउले भन्छ लब्न पारेस मागी विवाह गर्ने, लभ पार्न दिँदै दिनन् दाई अगाडि सर्ने, मलाई केटी खोजिदिनलाई जताततै माग्छन्, मेरो खाप्चो देखेपछि सबै केटी भाग्छन्. ए होइन भने तिम्रा बाले के भन्छन्, हाम्रा बाले बुहारीले भन्छन्, ए तिम्रा बाले के भन्छन्, हाम्रा बाले बुहारीले भन्छन्.
आजकालको फेसन हजुर विदेशतिर जाने, आजकालको फेसन हजुर विदेशतिर जाने, आफ्नो देशमा रोजगार छैन के गरेर खाने, विदेशतिर पोइ जाँदा स्वास्नी रहेछन् रुने, गएको पोइ फर्केर भेट हुने किन हुने, ए परदेशी परदेशी जाना नहीं मुझे छोड़ के आठ नौमा पढ्दा पढ्दै लभ लेटर लेख्ने, यसीलाई पर राखी विवाह वा सपना देख्ने, पहिले पहिले लभ पार्ने त्यसपछि कुट्ने, कति सस्तो माया प्रेम दुई महिनामै छुट्ने, ए होइन भने तिमीले पराई ठाने पछि पराई हुन के भयो र, तिम्रो मेरो बिचको नाता भन्न पनि के रह्यो र, आखिर घोराई आउनु रहेछ भैँसी मम खानु रहेछ। यति एकदमै रमाइलो प्यारोडी गीतको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। मैले केही भन्न मन लागेको कुरा छ भने तपाईँले यति बेला दर्शकलाई भन्न सक्नुहुन्छ। एउटा मेरो कविता होइन, कसैको कविता हो, सुनाउन मन लाग्यो सुनाउँछु, त्यसपछि बिदा हुँला हुन्छ। यसको शीर्षक छ डन्डी फोर। कहिले बिच गालामा आउँछ, कहिले बिच गालामा आउँछ, कहिले निधारको छालामा आउँछ, कहिले अनुहार पुरै ढाक्छ तर कहिले खिल पल्टिएर पाक्छ, कहिले दुखेर सताउँछ फुटाउँदा भने आनन्द आउँछ, मलाई मात्र किन भगवान् जहिले डन्डी फोर आउँछ। जब कसैले भोजको निम्तो गर्छन्, जब कसैले भोजको निम्तो गर्छन्, चिटिक्क परेर जाने रहर हुन्छ, कुनै सुन्दरीसँग नजर जुदी हाल्ला कि भन्ने ठहर हुन्छ, बिहानै नुहाएकै हुन्छु, लुगा पनि सुहाएकै हुन्छ, तर पनि जब जेल लगाएर कपाल बनाउँछु अनि ऐनामा यसो नजर लगाउँछु, आफैसँग दिगदार लागेर आउँछ, नाकको टुप्पोमा डन्डी फोर आउँछ। कहिले बेसनको पिठोले मुख धोइयो, जडीबुटी खोजेर अनुहार सजाइयो, सुन्तलाकी बोक्रा पनि कुटेर लगाइयो, राति राति श्रीखण्डको लेपले मुहार राति रङ्गाइयो, डाक्टरले मलम पनि दियो, हजामले ब्लिचिङ पनि गरिदियो, केही दिन चाहिँ हराउँछ, आत्मविश्वास पनि बढेर आउँछ, तर जब सुन्दर बनेर सुन्दरीहरूसँग भेट्ने दिन आउँछ, ठ्याक्कै त्यसै बेला खै कुन्नी कता कताबाट अप्ठ्यारो ठाउँमा डन्डी फोर आउँछ, खै कता कताबाट अप्ठ्यारो ठाउँमा डन्डी फोर आउँछ। एकदमै रमाइलो कविता थियो। यति बेला भन्न सक्नु, यति बेला मलाई हेरेर जो साथ दिनुभयो सम्पूर्ण श्रोता दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र यसै गरी यो युट्युब च्यानल खोलेर यसरी तपाईँले दुःख गर्नुभएको छ, यो दुःख तपाईँको भरिपूर्ण होस् शुभकामना दिन चाहन्छु, र मलाई तपाईँको स्टुडियोमा ल्याएर दुई चार शब्द राख्ने मौका दिनुभयो, यसका लागि पनि म सुदन थापालाई अनि हाम्रो क्यामराम्यान भाइलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। व्यस्तताको बावजुद पनि समय दिनुभयो, यसको लागि दाइले धेरै धेरै धन्यवाद। दर्शकबिन, तपाईँ यति बेला हेर्दै हुनुहुन्थ्यो पिताम्बर रिजालसँगको यो रमाइलो अन्तर्वार्ता। आजको कार्यक्रमबाट हामी बिदा माग्नुपर्ने बेला भइसकेको छ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै क्यामरामा रोजन रोकासँगै म सुदन थापा पनि बिदा हुन्छु। नमस्कार।